वेलकम टु स्मार्ट जिकी स्मार्ट जिकीमा तपाईँहरू सबैलाई स्वागत छ आज दुई हजार सतहत्तर साल साउन महिनाको दुई गति नेपाल राष्ट्र ब्याङ्क लेभल फोरको टेन जेनरल नलेज एमसिक सेट फाइभ लिएर उपस्थित भएकी छु मेरो नाम हो श्रद्धा श्रेष्ठ र यदि तपाईँहरू अनलाइन तयारी कक्षा गर्न चाहनुहुन्छ भने स्मार्ट एकाडेमी स्मार्ट जिकीलाई सम्झाउनु होला हाम्रो नम्बर रहेको छ नाइन एट सिक्स नाइन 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 फाइभ फोर फाइभ अथवा हाम्रो अफिसियल वेबसाइट रहेको छ डब्लु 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 डट स्माजिकी अनलाइन डट कम भिजिट गरेर विभिन्न अनलाइन तयारी कक्षाहरू लिन सक्नुहुनेछ र हाम्रो मको इक्जाम पनि हुने गरेको छ त्यसको जानकारीको लागि पनि अघि दिएको नम्बर वा वेबसाइट भिजिट गर्नुहोला अब लाग आजको प्रश्नतर्फ जसमा पहिलोमा रहेको छ भूमध्य रेखालाई छुने रेखा महादेश निम्नमध्ये कुन हो अप्सन्सहरू रहेको छ ए एसिया बी युरोप सी अस्ट्रेलिया डी माथिका सबै र भूमध्य रेखालाई छुने महादेश यहाँ दिएको मध्ये चाहिँ एसिया मात्र रहेको छ युरोप र अस्ट्रेलियालाई चाहिँ भूमध्य रेखाले छुँदैन दोस्रो प्रश्न रहेको छ पृथ्वीनारायण शाहको पालामा नेपाललाई कतिवटा राजनीतिक क्षेत्रमा विभाजन गरिएको थियो अप्सन छ रहेको छ ए थर्टी नाइन बी थर्टी फाइभ सी फोर्टिन डी टुवेल्भ र यसको उत्तर रहेको छ बाह्र पृथ्वीनारायण शाहको पालामा नेपाललाई बाह्रवटा राजनीतिक क्षेत्रमा विभाजन गरिएको थियो तेस्रो प्रश्न रहेको छ बडी बडीगार्ड नदीको पौराणिक नाम के हो ए रुद्रमती बी रुद्रगङ्गा सी माहेन्द्री गङ्गा डी सूर्यवती र बडीगार्ड नदीको ना पौराणिक नाम रुद्र रुद्रगङ्गा रहेको छ चौथो प्रश्न रहेको छ विश्वको प्रथम महिला राष्ट्रपति को हुन् अप्सन रहेको छ ए इसाबेल मार्टिनेज दि पेरो बी पार्क ग्युन ह्यो सी प्रतिभा पाटिल डी लाउरा चिन्चिला मिरिन्डा र यसको उत्तर रहेको छ इसाबेल मार्टिनेज दि पेरो विश्वकै प्रथम महिला राष्ट्रपति हुन् र तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नु होला इसाबेल मार्टिनेज दि पेरो कुन देशका राष्ट्रपति प्रथम राष्ट्रपति महिला हुन् भनेर तपाईँहरूले कमेन्ट गर्नु होला विश्वकै र कुन देशको भनेर चाहिँ यहाँ कमेन्ट गर्नु होला पाँचौँ प्रश्न रहेको छ नेपालको इतिहासमा राजनीतिको चाणक्य भनेर कसलाई चिनिन्छ अप्सन्सहरू रहेको छ ए गिरिजा प्रसाद कोइला बी सूर्य प्रसाद उपाध्याय सी सूर्य बहादुर थापा डी जङ्गबहादुर राणा र नेपालको इतिहासमा राजनीतिको चाणक्य भनेर चाहिँ सूर्य प्रसाद उपाध्यायलाई चिनिन्छ नेपाल राष्ट्र ब्याङ्क तयारी कक्षा भइरहेको छ यदि लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुलाई अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ छैटो प्रश्न रहेको छ विश्व व्यापार सङ्गठनका हालका महानिर्देशक को हुन् अप्सन्सहरू रहेको छ ए रोबर्टो एजेभेडो बी पिटर सुदरल्यान्ड सी रेनाटो रुगेरो डी माइक मोर र विश्व व्यापार सङ्गठनका हालका महानिर्देशक रोबर्टो एजेभेडो हुन् सातो प्रश्न रहेको छ केन्द्रीय ब्याङ्कले कर्जा दिँदा र तरलता व्यवस्थापन गर्दा लिने र दिने ब्याजदरको सीमालाई के भनिन्छ अप्सन्सहरू रहेको छ ए साधारण ब्याज दर बी ब्याज दर करिडोर सी मिश्रित ब्याज दर डी माथिका कुनै पनि होइन र यसको उत्तर रहेको छ ब्याज दर करिडोर आठ प्रश्न रहेको छ एसियाली खेलकुद सर्वप्रथम कहिले खेलिएको थियो अप्सन्सहरू रहेको छ ए सन् उन्नाइस बी सन् उन्नाइस सी सन् उन्नाइस र डी सन् उन्नाइस र यसको उत्तर रहेको छ सन् उन्नाइस सय एकाउन्नमा चाहिँ सर्वप्रथम एसियाली खेलकुद खेलिएको थियो नव प्रश्नमा रहेको छ नेपालको कुन संविधानदेखि संविधान मूल कानुनको रूपमा स्थापित भएको हो अप्सन्स रहेको रा छ ए नेपाल सरकार भैजाने कानुन दुई हजार चार बी नेपालको अन्तरिम शासन विधान दुई हजार सात सी नेपाल अधिराज्यको संविधान दुई हजार पन्ध्र र डी नेपालको संविधान दुई हजार उन्नाइस र नेपाल रग... ने अधिराज्यको संविधान दुई हजार पन्ध्रदेखि चाहिँ संविधान मूल कानुनको रूपमा स्थापित भएको हो र आजको अन्तिम प्रश्नमा रहेको छ वस्तुको स्वामित्व हस्तान्तरण सम्बन्धी व्यवस्था मुलुकी देवानी संहिता दुई हजार चौहत्तरको कति दफामा उल्लेख गरिएको छ अप्सन्सहरू रहेको छ ए दफा छ सय पच्चिस बी दफा छ सय छब्बिस सी दफा दुई छ सय सत्ताइस डी दफा छ सय अठाइस र यसको उत्तर रहेको छ दफा छ सय अठाइस वस्तुको स्वामित्व हस्तान्तरण सम्बन्धी व्यवस्था मुलुकी देवानी संहिता दुई हजार चौहत्तरको दफा छ सय अठाइसमा उल्लेख गरिएको छ यो प्रश्न साथै आजको भिडियो हिँडुङ गर्न चाहन्छु यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक सब्सक्राइब कमेन्ट सजेस्ट सेयर गर्दै गर्नु होला र क्लासेस लिन चाहनुहुन्छ भने स्मार्ट कार्यडमी स्मार्ट जीकेलाई सम्झनु होला अनलाइन क्लासेस रहेको छ लाइभ क्लास यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट डब्लु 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 डट स्मार्ट अनलाइन डट कम भिजिट गर्नुहोला हस् त धन्यवाद